JavaScript has been gaining popularity in recent years and have been the leading programming language for 6 consecutive years on GitHub, for example. Mm. So here are some of the technologies that is JavaScript. First one is React.js, that is used to create web applications, and then we have Electron.js that brings the web applications to the desktop platform. For example, the VS Code application, Discord, and other applications like Slack, Microsoft Teams are all written in JavaScript and brought to desktop with the help of Electron.js. And then we have Node.js that powers the backend of many websites. And then we have Next.js for server-side rendering and other front-end frameworks and platforms like AngularJS and Vue.js. So I'll switch to sharing my screen for the programming part now. Are you guys excited? Yes, okay. ल म नेपालीमा स्विच भयो है त, नेपालीमा भन्ने रिक्वेस्ट आइरहेको छ। ओके, ल म नेपाली नै युज गर्छु, ठिक छ। थ्याङ्क यू फर योर सजेसन। I'll be using VS Code, अनि त्यस पछाडि mostly this section will not be like in workshop, so you are not required to just code along. Just look at the screen and try to memorize or remember everything that I tell you. I'll be using Coca.js plugin for quick prototyping that will help me just view my output in the code editor itself. Okay. Oh, sorry, म नेपालीमा बोल्छु भनिरहेको थिएँ है। Thank you. To begin with, we have JavaScript मा चाहिँ हामीसँग 7वटा primitives छ: boolean, null, undefined, number, string, symbol अनि begin है। त्यो सबै primitives चाहिँ किन भनेको भन्दा we cannot mutate them in the runtime. So for example, if I have a number 2, then I cannot assign यसलाई अब 2 number चाहिँ प्रोग्राम भरि नै 2 नै रहन्छ, I cannot assign it to 3 or something हैन। अनि त्यस्तो टाइपको डाटा टाइप्सहरुलाई चाहिँ हामी primitive भन्छौं, अनि everything else is object. अब चाहिँ हामी नल र अनडिफाइन्ड बिचको डिफरेन्स चाहिँ के हो भनेर हेर्छौं हैन। अनि जस्तो नल र अनडिफाइन्ड चाहिँ वी माइट बी टेम्पटेड टु थिंक कि दुईटै एउटै हो भनेर। सो लेट्स चेक है त। यो नल भनेको चाहिँ वी एक्सप्लिसिटली डिफाइन नल हो भनेर, त्यसपछि अनडिफाइन्ड भनेको चाहिँ जुन भेरिएबललाई हामीले भ्यालु असाइन गरेको हुँदैनौ इट डिफल्ट्स टु अनडिफाइन्ड हैन। अब लेट्स से मैले चाहिँ console dot log गरेर अनि त्यसपछि a equals b गरे भने, सरी, triple equals, I'll get to the logic later है। सो अब यो चाहिँ फल्स आयो हैन। त्यो फल्स आइसके पछाडि what we can be certain कि जस्तो console dot log a गरे भने नल छ, अनि त्यसपछि b चाहिँ हाम्रो अनडिफाइन्ड हो हैन। अब a र b चाहिँ इक्वल छ कि छैन भनेर कम्पेयर गर्दाखेरि चाहिँ we get false। सो झुकिन सक्ने ठाउँ भनेको चाहिँ के हुन्छ भन्दा नल र अनडिफाइन्ड चाहिँ सेम हो भनेर झुकिन सक्छौं, त्यो चाहिँ हैन। नल भनेको चाहिँ समथिङ वी एक्सप्लिसिटली डिफाइन आवरसेल्फ, अनि b भनेको चाहिँ जुन भेरिएबल त्यसको चाहिँ भ्यालु डिफाइन्ड छैन। अब यो बुलियन भ्यालुजहरु आएको छ जस्तो ट्रु फल्सहरु, यो चाहिँ के हो भनेर एक्चुअली ट्रुथ र फल्स जाभास्क्रिप्टमा कस्तो हुन्छ भनेर हेर्छौं है त हामी। जाभास्क्रिप्टमा चाहिँ अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तै इफ एल्स वाला ब्लक चाहिँ सपोर्ट गर्छ, अनि इफ को यो फर्स्ट वाला प्यारेन्थेसिस भित्र चाहिँ हामी टेस्ट कन्डिसन राख्छौं, त्यसपछि यो ब्लक भित्र चाहिँ अब यो ट्रु हुँदाखेरि अथवा यो कन्डिसन स्याटिस्फाई हुँदाखेरि एक्जिक्युट हुने गर्छौं। सो लेट्स सी है त, अब के चाहिँ ट्रु हुन्छ के चाहिँ फल्स हुन्छ भन्ने कुराहरु चाहिँ अब हामी यसरी यहाँनिर चाहिँ कसरी चेक गरौँ भन्दा console dot log गरौँ, अनि त्यसपछि आई विल युज दिस डबल ब्याङ अपरेटर
अनि त्यसलाई 2 गर्यो भने अब यो नम्बर चाहिँ ट्रु हुने रहेछ हैन। यो 2 लाई चाहिँ कोअर्स गर्छ बुलियन भ्यालुमा यो डबल ब्याङ्कले। यसले कसरी काम गर्छ भन्दा अगाडिको यो जुन चाहिँ एक्सक्लामेसन अपरेटर छ यसले चाहिँ नेगेटिभ गरिदिने हुन्छ अनि डबल नेगेटिभ गर्यो भने वी गेट इट्स बुलियन इक्विभ्यालेन्ट भ्यालु। यसरी पनि हामीले कुन नम्बरलाई चाहिँ जाभास्क्रिप्टले ट्रु थियो अथवा फल्स त्यसरी कुन भ्यालुलाई चाहिँ कसरी ट्रिट गर्छ भनेर थाहा पाउन सक्छौँ। अनि नम्बरहरूमा चाहिँ 0 मात्र फल्स हो, 0 बाहेकको अरू सबै नम्बर चाहिँ ट्रु हो। त्यस पछाडि स्ट्रिङको केसमा एम्प्टी स्ट्रिङ फल्स हो, एम्प्टी स्ट्रिङ बाहेक अरू स्ट्रिङ चाहिँ ट्रु हो। त्यस पछाडि इफ इट्स एन अब्जेक्ट, एम्प्टी अब्जेक्ट भए पनि ट्रु हुन्छ जहिले पनि, अनि एम्प्टी एरे भए पनि ट्रु हुन्छ। यो चाहिँ मेमोराइज गर्नुपर्ने जस्तो कुरा छ। यो चाहिँ एकदमै धेरै मिस्टेक भइरहेको हुन्छ। अनि यदि कुनै भ्यालु चाहिँ ट्रु थियो कि फल्स हो अथवा ट्रु हो कि फल्स हो भनेर त्यसको कोअर्स भ्यालु हेर्न मन लाग्यो भने चाहिँ वी क्यान जस्ट युज डबल ब्याङ्क अपरेटर। यसले चाहिँ त्यसको ट्रु र फल्समा चाहिँ कन्भर्ट गरिदिने गर्छ। मेजर टेकअवे भनेको चाहिँ नम्बर 0 बाहेक 0 चाहिँ फल्स हो, अनि त्यस पछाडि स्ट्रिङको चाहिँ एम्प्टी स्ट्रिङ फल्स हो, त्यो बाहेक चाहिँ अरू सबै ट्रु हुन्छ। जस्तो एम्प्टी अब्जेक्ट भए पनि ट्रु हुन्छ, एम्प्टी एरे भए पनि ट्रु हुन्छ। अब हामीसँग छ लजिकल अपरेटर्स, जस्तो ट्रु एन्ड अपरेटर हुन्छ हामीसँग जाभास्क्रिप्टमा, डबल एम्परस्यान्ड सिम्बल युज गर्छौँ। ट्रु एन्ड फल्स भयो भने अब यो फल्स हुने भयो, एन्डको केसमा चाहिँ दुईवटै ट्रु भयो भने मात्रै ट्रु आउटपुट आउँछ। त्यस पछाडि अर्को हामीसँग हुन्छ अर अपरेटर। यसलाई चाहिँ हामी यो डबल पाइप अथवा बार सिम्बलले चाहिँ युज गर्छौँ, अनि यसले चाहिँ कुनै एउटा ट्रु भयो भने चाहिँ ट्रु दिन्छ। अनि नट अपरेटर त अघि नैको भइहाल्यो, जस्तो त्यो अगाडि एक्सक्लामेसन मार्क राखिदियो भने अब यसको नेगेटिभ हुने भयो। त्यस पछाडि अघि नै मैले त्यो नल र अनडिफाइन्डको कम्पेयर गर्ने बेलामा 3वटा इक्वल युज गरेको थिएँ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी 2वटा मात्रै युज गर्छौँ। जस्तो यसमा चाहिँ के हुन्छ भन्दा जाभास्क्रिप्टमा चाहिँ यो 2वटा इक्वल र 3वटा इक्वलमा चाहिँ डिफरेन्स के छ भन्दा यो 2वटा इक्वल गर्दाखेरि चाहिँ हामी एब्स्ट्र्याक्ट कम्पेरिजन भन्छौँ। यसमा चाहिँ सुरुमा यो डाटा टाइपलाई चाहिँ कन्भर्ट गर्ने काम भइरहेको हुन्छ। जस्तो मैले ट्रु स्ट्रिङमा दिएँ भने पनि इट गिभ्स अ ट्रु रिजल्ट, डाटा टाइप कम्पेयर नगरिकन सिम्पली भ्यालु मात्रै ट्रु दिइरहेको हुन्छ। यो किन भयो भन्दा जाभास्क्रिप्ट स्टार्टेड एज अ त्यो ब्राउजरमा रेन्डर हुने ल्याङ्ग्वेज, अनि ब्राउजरमा देख्दाखेरि स्ट्रिङको 2 देखिनु र नम्बरको 2 देखिनु चाहिँ उस्तै उस्तै हो, अनि त्यही भएर चाहिँ यो दुइटैले ट्रु रिजल्ट दिन्छ। अनि यसरी चाहिँ डबल इक्वालिटी अपरेटरले काम गर्छ। अब 3वटा इक्वल दियो भने चाहिँ डाटा टाइप पनि कम्पेयर हुने भएको भएर 2 ट्रिपल इक्वल्स 2 यो स्ट्रिङको 2 गर्दाखेरि चाहिँ फल्स आयो। सो यसको यो पार्टको टेक अवे भने के हुन्छ भन्दा हामीले जहिले पनि यो ट्रिपल इक्वल नै युज गर्ने, नत्र चाहिँ जाभास्क्रिप्ट क्यान बी वियर्ड समटाइम्स हैन। अब जाभास्क्रिप्टमा इफ पनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै हुन्छ भनेर गरेको थियो। फर इक्जाम्पल यो चाहिँ एउटा ट्रु रिजल्ट दिने भयो, अनि यसमा चाहिँ मैले console.log दिस इज ट्रु गऱ्यो भने यहाँनिर कन्सोल लग आएको छ हैन। अब जस्तो यदि मैले यहाँ 3वटा इक्वल्स राख्दिएँ भने चाहिँ अब यो आउँदैन बिकज दिस इज फल्स। एल्स राखेर अनि एल्स कन्डिसन डिफाइन गर्न पनि सकिन्छ, सिम्पली लाइक अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तै। त्यस पछाडि जाभास्क्रिप्टले अर्को सपोर्ट गर्ने कुरा भनेको चाहिँ वी हेभ टर्नरी अपरेटर। जस्तो फर इक्जाम्पल लेट्स से म एउटा सी भन्ने भेरिएबल क्रिएट गर्छु, अनि त्यस पछाडि यसमा चाहिँ सीलाई चाहिँ ट्रु दिन्छु, अनि त्यस पछाडि सी इक्वल्स टु फल्स दिन्छु। अब गऱ्यो भने यसले चाहिँ ट्रु र फल्सको भ्यालु चाहिँ त्यही माथिको अनुसार देखिने भयो। यो इफ कन्डिसनलाई चाहिँ वी क्यान राइट इट इन सिङ्गल लाइन है। कसरी भन्दाखेरि चाहिँ अब हामी टर्नरी अपरेटर भन्ने युज गर्छौँ। यसमा फर्स्ट मा के लिन्छ भन्दा टर्नरी भनेको 3वटा अपरेन्ड्स लिने भएको भएर टर्नरी भन्ने हो।
सो फर्स्टमा चाहिँ के गर्ने भन्दा हाम्रो कन्डिसन के छ त्यो दिने, जस्तो ट्रु यो भयो अनि क्वेसन मार्क राखेर अब यो ट्रु भयो भने के गर्ने भन्ने भ्यालु दिन्छौँ। यो ट्रु भयो भने हामी ट्रु राखिदिने भ्यालु, अनि भएन भने चाहिँ कोलन दिन्छौँ होइन। कोलनले चाहिँ एल्सवाला कन्डिसनलाई डिफाइन गर्छ। कोलन राखेर फल्स गऱ्यो भने अब यसले चाहिँ ट्रु हो कि फल्स हो भनेर चाहिँ यसरी सिङ्गल लाइनमै इफ एल्स स्टेटमेन्टलाई चाहिँ कन्डेन्स गर्न सकिने भयो। त्यस पछाडि वी हेभ स्विच स्टेटमेन्ट। के गरौँ भन्दा एउटा भेरिएबल छ। त्यस पछाडि अब यसमा हेऱ्यो भने चाहिँ यो स्विच केसले चाहिँ एउटा भ्यालु लिन्छ, त्यसलाई मल्टिपल केसेससँग चेक गर्छ अनि त्यहीसँगको यो कोलन पछाडिको स्टेटमेन्ट ब्लक चाहिँ एक्जिक्युट गर्छ। हामीले ब्रेक राख्छौँ, यो चाहिँ किन राख्छौँ भन्दा यो स्टेटमेन्ट ट्रु भइसके पछाडि अरू चेक गर्नु पर्दैन भनेर चाहिँ हामी ब्रेक राख्ने गर्छौँ। अब जस्तो मैले यहाँनिर यसलाई डग लेखिदिएँ भने अब हाम्रो आउटपुट चाहिँ यसरी आयो होइन। अनि सो स्विच ब्लकले चाहिँ एउटा भ्यालुलाई मल्टिपल केसेससँग कम्पेयर गर्नको लागि युज हुन्छ। अनि त्यस पछाडि यदि कुनै पनि भ्यालु चाहिँ ट्रु छैन भने अब हाम्रो डिफल्टवाला ब्लक चाहिँ एक्जिक्युट हुन्छ। अनि अडियन्सहरूलाई अलि फास्ट भइरहेको जस्तो लागेछ भने वी विल प्रोभाइड यु द रेकर्डिङ्स एन्ड यु क्यान वाच दिस लेटर है। म अलि बिस्तारै जानु कोसिस पनि गर्छु तर यु विल गेट द रेकर्डिङ्स एज वेल। अब वी विल मुभ टु द भेरिएबल पोर्सन। अहिलेसम्म चाहिँ मैले यो var युज गरिरहेको थिएँ बिकज आई वाज अज्युमिङ कि तपाईँहरूलाई अरू प्रोग्रामिङ ल्याङ्ग्वेजबाट आउँदाखेरि यु डोन्ट नो द डिफरेन्स बिट्विन var, let, const त्यो चाहिँ। सो लेट्स सी है त अब जाभास्क्रिप्टमा भेरिएबल युज गर्ने कस्तो तरिकाहरू छ अनि त्यस पछाडि कुन चाहिँ बेटर हुन्छ भनेर। फर्स्ट एन्ड फरमोस्ट भनेको चाहिँ हाम्रो भ्याट दिने, त्यस पछाडि जाभास्क्रिप्ट इज अ नन टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यही भएर जुन टाइपको भ्यालु दियो पनि यसलाई एक्सेप्ट गर्छ अनि यसको लागि चाहिँ त्यो टाइप डिफाइन गर्नु पर्दैन। जस्तो मैले नम्बर दिँदा पनि काम गरिरहेको छ अनि स्ट्रिङ दिँदा पनि काम गरिरहेको छ। अनि यो var भनिसके पछाडि अब वी क्यान जस्ट असाइन एन्ड रिअसाइन इट। यो चाहिँ नर्मल भेरिएबलकै प्रोपर्टी भयो। अब यस पछाडि चाहिँ हामी var, let र constको युजमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ यो एक्जिक्युसन कन्टेक्स्ट अनि लोकल भेरिएबल र ग्लोबल भेरिएबल भने के भन्ने चाहिँ है त। सो एक्जिक्युसन कन्टेक्स्ट भनेको चाहिँ यो जाभास्क्रिप्ट कोड कहाँनिर रन भइरहेको छ त्यसलाई हामी एक्जिक्युसन कन्टेक्स्ट भन्छौँ। जस्तो एउटा फङ्सनभित्र हुनसक्छ अथवा यो अहिले मैले लेखिरहेको बाहिरको यो कन्सोल लग चाहिँ ग्लोबल अब्जेक्टमा अथवा ग्लोबल स्कोपमा रन भइरहेको छ। लेट्स चाहिँ मैले कुनै एउटा फङ्सन बनाएर फङ्सनभित्र कन्सोल लग राखेको भए चाहिँ अब त्यो फङ्सनमा चाहिँ हुने भयो एक्जिक्युसन कन्टेक्स्ट। अब var र अनि हामीसँग जाभास्क्रिप्टमा चाहिँ अरू लेट र कन्स्ट भन्ने पनि डिक्लेयर गर्ने तरिकाहरू छ अनि वी प्रिफर देम। त्यो चाहिँ किन भनेर चाहिँ अब म भन्छु है त। सो var र लेटको डिफरेन्स चाहिँ के हुन्छ भन्दा जस्तो मैले एउटा फङ्सन बनाएँ, विल गेट टु द फङ्सन्स लेटर, अहिले जस्ट फङ्सन हो भन्ने चाहिँ बुझौँ है त।
ल अब मैले यो var a भन्नेमा this works भन्ने स्ट्रिङ सेभ गरेँ। मैले यहाँनिर यो इफ ब्लकबाट बाहिर आइसकेपछि यही फङ्सन भित्र ए कन्सोल लग गर्यो भने चाहिँ एक्जिक्युट भइरहेको छ होइन। अब लेट मी ट्राई टु युज दिस आउटसाइड है। अब मैले आउटसाइड यो आउटसाइड द फङ्सन ट्राई गरेँ भने एक्सेस हुने भएन, किन भन्दा यो भ्यारको स्कोप चाहिँ एउटा फङ्सनभित्र हुने गर्छ यो फङ्सनभित्र। अब लेटको डिफरेन्स, लेट र varको डिफरेन्स के भन्दा अब मैले var युज नगरिकन लेट गरेँ भने यो फङ्सन भित्र नै पनि एक्सेस भएन, किन भन्दा लेटको स्कोप चाहिँ यो कर्ली ब्रेसेस भित्र मात्रै हुने गर्छ। हामीले यो दुईवटा कर्ली ब्रेसेस छ नि जुन लेक्सिकल इन्भाइरोमेन्ट, यो दुईवटा कर्ली ब्रेसेस भित्र मात्रै एक्सेस गर्न सक्छौँ यसलाई, अनि योबाट बाहिर आइसके पछाडि चाहिँ अब यो ए चाहिँ आउट अफ स्कोप हुने गर्छ। var चाहिँ फङ्सन भित्र जहाँ पनि एक्सेस हुन्छ, लेट चाहिँ यो इफ ब्लक अनि लुपहरूको ब्लक हुन्छ नि जुन त्यो कर्ली ब्रेसेस, त्योबाट बाहिर चाहिँ निस्किँदैन। अनि वी प्रिफर टु युज लेट इन मोडर्न सिन्ट्याक्स, त्यही हो। अनि कन्स्ट भनेको पनि सिमिलर नै हो, तर कन्स्टको र varको प्रोपर्टी सेम हुन्छ। यसरी यो एक्जिक्युसन कन्टेक्स्टबाट बाहिर पनि निस्किन्छ, तर हामीले एकचोटि असाइन गरिसके पछाडि यसलाई रिअसाइन गर्न चाहिँ मिल्दैन। त्यही भएर एउटा रुल चाहिँ एउटा अथवा बेस्ट प्र्याक्टिस अथवा टिप्स भनौँ, त्यो चाहिँ जहिले पनि लेट र कन्स्ट नै युज गर्ने, var चाहिँ युज नगर्ने। सो आई विल बी मुभिङ टु लेट एन्ड कन्स्ट है त अबको पार्टमा चाहिँ। अब मैले के कोड लेखेँ भने चाहिँ अब आई विल ट्राई टु युज लेट र कन्स्ट। अब वी विल डु अब्जेक्ट्स है त। जाभास्क्रिप्टको अर्को फन्डामेन्टल डाटा टाइप भनेको चाहिँ अब्जेक्ट हो। प्रिमिटिभ्स बाहेक अरू सबैलाई अब्जेक्ट भनिन्छ, तर डिस्टिङ्क्ट अब्जेक्ट भनेर चाहिँ नर्मल्ली हामीले बुझ्दाखेरि चाहिँ की भ्यालु पेयरको रूपमा युज गरिएको एउटा डाटा टाइपलाई भन्न सकिन्छ। एउटा अब्जेक्ट इन्स्टान्सिएट गर्ने थुप्रै तरिकाहरू मध्येको एउटा जस्तो न्यू किवर्ड युज गरेर गरिन्छ। नम्बर 1 गयो भनेको चाहिँ लेट्स से लेट ए भन्ने अब्जेक्ट बनाउनु पर्यो भने आई विल जस्ट डु यो कन्स्ट्रक्टर युज गरेर, अनि आई क्यान एड न्यू प्रोपर्टिज ए डट नेम इक्वल्स टु विक्रम गऱ्यो भने अब यो ए भन्ने अब्जेक्टमा चाहिँ विक्रम भन्ने प्रोपर्टी स्टोर हुने भयो, अनि यसरी चाहिँ हामीले अब्जेक्टको बनाउन सक्छौँ। अथवा यो बाहेक बेटर अप्रोच भनेको के हुन्छ भन्दा हामीले मोस्टली युज गर्ने अप्रोच भनेको चाहिँ सिधै यो अब्जेक्ट लिटरल सिन्ट्याक्स भनेर ब्र्याकेट ओपन गर्छ, अनि त्यहीँभित्र चाहिँ हामी की भ्यालु पेयरहरू पनि दिन्छौँ। जस्तो अब मैले बी भन्नेमा चाहिँ यसरी सिधै मल्टिपल भ्यालुज एकैचोटि राखेर अनि सिधै अब्जेक्ट क्रिएट गर्न चाहिँ सक्छु। माथिको जस्तो न्यू अब्जेक्ट गरेर अनि ए डट नेम फेरि ए डट रोल गर्दै दिनु पर्दैन, कमाले सेपरेट हुन्छ है यो भ्यालु चाहिँ। त्यस पछाडि यदि कुनै भेरिएबलमा भएको भ्यालु स्टोर गर्न मन लाग्यो भने देयर इज बेटर वे अर्को के भन्दा लेट अब मैले सिम्पली भेरिएबलको नाम मात्रै राखिदिएँ भने पनि दिस विल रिफर यो कीमा यही प्रोपर्टी क्लासेस भन्ने कीमा क्लासेस भन्ने भेरिएबलको प्रोपर्टी राखेर पनि अब्जेक्ट क्रिएट हुन्छ। सो यसरी पनि हामीले क्रिएट गर्न सक्छौँ। त्यस पछाडि यो भ्यालु की भ्यालु पेयरमा चाहिँ जस्तो मैले यहाँनिर एउटा स्ट्रिङ राखेँ, यहाँनिर नम्बर राखेँ। अब आई क्यान डु लेट्स से एउटा कुनै बुलियन भ्यालु पनि गर्न सकियो। त्यस पछाडि की भ्यालु पेयरमा नै एउटा फङ्सनलाई पनि एज अ भ्यालु चाहिँ मैले पास गर्न सक्छु। अब मैले सिम्पली कल, अब फङ्सनको एलिमेन्ट्सहरूलाई कसरी एक्सेस गर्ने भन्दा जस्तो डट अपरेटर युज गरेर गर्न सकिन्छ। जस्तो त्यो ब्राउजरको इन्टेलिजेन्सले पनि मलाई सजेसन्स दिइरहेको छ। जस्तो पी डट क्लासेस गऱ्यो भने अब मलाई यसको प्रोपर्टी एक्सेस भयो एउटा तरिका।
अर्को भनेको चाहिँ यो ब्र्याकेट्स युज गरेर अनि यहाँभित्र चाहिँ की स्ट्रिङ दिने, यसले पनि एक्सेस गर्न सकिन्छ। यसरी चाहिँ किजहरू एक्सेस गर्न सकिन्छ। प्लस अब फङ्सन इन्भोक गर्नु पर्यो भने आई क्यान सिम्पली डु बी डट क्रिएट गऱ्यो भने अब यसको हाई भन्ने आउटपुट चाहिँ यहाँ आएको छ होइन, जस्तो यो ट्रिगर भयो। त्यस पछाडि भेरिएबलबाट यो की अथवा भ्यालुजलाई एक्सेस गर्ने तरिका भनेको अर्को पनि हुन्छ। जस्तो फर इक्जाम्पल एकदमै के गरिराख्नु पर्ने हुन्छ भन्दा हामीले कुनै एउटा एपिआईबाट चाहिँ अब्जेक्ट फर्मेटमा चाहिँ टेम्परेचर डाटा आएको छ अनि टेम्परेचरलाई चाहिँ एउटा भेरिएबलमा स्टोर गर्नु पर्यो भने हामीले के गर्न मिल्छ भन्दा यसरी डिस्ट्रक्चरिङ सिन्ट्याक्स युज गरेर अनि अब मैले यहाँनिर अब्जेक्टको नाम दिन्छु, यहाँभित्र जुन कीको भ्यालु चाहिँ मलाई एक्सेस गर्नु छ यो दियो भने अब मलाई यो नेम भन्ने एउटा कन्स्ट्यान्ट बन्छ अनि यो बी भन्ने अब्जेक्टबाट नेम भन्ने कीको भ्यालु आएर चाहिँ यो नेम भन्ने कन्स्ट्यान्टमा बसिरहेको हुन्छ। यसरी पनि एक्सेस गर्न सकियो। अनि यसरी नै मल्टिपल अब जस्तो रोल गऱ्यो भने यो रोल पनि एकैचोटि इन्स्ट्यान्सिएट भयो कम्पेयर टु अघिको जस्तो अब यसरी गर्नु परेन। जस्तो इजी स्मार्ट एक्सेस गर्नु थियो भने नर्मल्ली ट्रेडिसनल वे चाहिँ के थियो भन्दा पी डट इजी स्मार्ट गरेर एक्सेस गर्नुपर्ने थियो। अनि हरेकको यसरी नै गर्दाखेरि एकदमै टिडियस प्रोसेस हुन्छ। यसको लागि चाहिँ हामीले जस्ट वी क्यान युज अब्जेक्ट डिस्ट्रक्चरिङवाला प्रोपर्टी। अनि त्यस पछाडि अर्को चाहिँ के हुन्छ भन्दा यो अब्जेक्टमा प्रोपर्टिजहरू दिने बेलामा यदि रिपिट भयो भने जस्तो मैले नेम भनेर फेरि अर्को लेट्स से अर्जुन भनेर दिएँ भने अब चाहिँ के हुन्छ होला त, अब चाहिँ यो पहिलाको भ्यालुलाई चाहिँ राइट साइडमा भएको अथवा जुन पछि डिफाइन गरेको भ्यालु हुन्छ त्यसले चाहिँ ओभरराइड भएको हुन्छ है। हामीसँग अब यो ए भन्ने अब्जेक्ट छ अनि क्लासेस भन्ने चाहिँ अर्को भेरिएबल छ है। लेट्स ट्राई के भन्दा अब मैले भेरिएबल बीमा एलाई असाइन गरेँ भने अनि त्यस पछाडि क्लासेसलाई असाइन गरेँ भने अनि त्यस पछाडि अब यो क्लासेसको भ्यालु चेन्ज गरेर मैले अरू केही राखेँ भने लेट्स से हेलो राखेँ है। अब मैले बी एक्सेस गर्दाखेरि चाहिँ टेस्ट नै आएको छ होइन। जस्तो के हुन्छ भन्दा यसरी गर्दाखेरि अब यो लेट बी इक्वल्स टु क्लासेस गर्दाखेरि यो क्लासेसको भ्यालु चाहिँ जुन टेस्ट छ यो कपी भएर यो बीमा बसिरहेको हुन्छ। अनि त्यस पछाडि अब हामीले क्लासेसलाई चेन्ज गर्दा पनि बी चाहिँ चेन्ज भइरहेको छैन होइन। जस्तो क्लासेस चाहिँ स्टिल हेलो छ, क्लासेस चाहिँ चेन्ज भएर हेलो छ तर बी चाहिँ स्टिल टेस्ट छ। अनि अब्जेक्टमा चाहिँ के हुन्छ भन्दा अब अब्जेक्टमा ट्राई गरौँ है त। जस्तो यहाँनिर ए भन्ने अब्जेक्ट छ होइन, लेट्स सी ए भन्ने अब्जेक्ट चाहिँ यस्तो छ है। अब मैले बी भन्नेमा यो ए भन्ने अब्जेक्टलाई राखेँ, इक्वेलिटी गरेर असाइन गरेँ। अब मैले ए को नेम चाहिँ चेन्ज गरेर लेट्स से अरू केही राखिदिएँ भने अब यो बी को भ्यालु चाहिँ के हुन्छ होला, बी स्टिल सेम त्यही माथिको विक्रम नै रहन्छ कि अर्जुन हुन्छ। सो बी पनि चेन्ज भएको छ होइन यहाँ। यो किन हुन्छ भन्दा हामीले यो इक्वेलिटी अपरेटर युज गर्दाखेरि यदि प्रिमिटिभ भ्यालु छ भने चाहिँ भ्यालु कपी हुन्छ, तर यदि अब्जेक्ट छ भने चाहिँ जस्तो यो ए भन्ने अब्जेक्ट छ नि जुन, यो ए भन्ने अब्जेक्ट यो चाहिँ छुट्टै अब्जेक्ट हो, यसलाई पोइन्ट गरिरहेको छ ए भन्ने नेमले अनि बी भन्ने नेमले पनि फेरि ए अब्जेक्टलाई पोइन्ट गरिरहेको छ। सो हामीले यो अब्जेक्टलाई चेन्ज गऱ्यौँ भने दुईवटै चेन्ज हुन्छ, ए पनि चेन्ज हुने भयो बी पनि चेन्ज हुने भयो। अनि हामीले कहिलेकाहीँ अब जस्तो अब्जेक्टहरू कपी गर्नु पर्यो भने चाहिँ कसरी गर्ने भन्दा यसको लागि चाहिँ अब बीको लागि छुट्टै अब्जेक्ट बनाउनु पर्यो अनि ट्रिपल डट ए गरिसके पछाडि अब यो ए को सबै कपी भएर यसमा आएर
बस्छ। हामी चाहिँ यसलाई स्प्रेड अपरेटर भन्छौँ। अब चाहिँ मैले ए चेन्ज गरेँ पनि बीको भ्यालु चाहिँ चेन्ज भएको छैन यहाँ, जस्तो पहिलाकै यही विक्रम भन्ने भ्यालु नै बसिरहेको छ होइन। अनि यसरी चाहिँ हामी प्रिमिटिभ्सको भ्यालु चाहिँ कपी भएको हुन्छ, तर अब्जेक्टको भ्यालु चाहिँ सिम्पली पोइन्ट मात्रै भएको हुन्छ। अनि यही प्रोपर्टी युज गरेर अर्को के गर्न सकिन्छ भन्दा जस्तो लेट्स सी भनेर मैले एउटा की भ्यालु पेयर राखेर चाहिँ एउटा अब्जेक्ट बनाएँ। अब मैले बीमा चाहिँ यो सीको प्रोपर्टी पनि राखेर अनि त्यस पछाडि यो दुईवटाकै कपी गरेर यसरी अर्को अब्जेक्ट क्रिएट गर्न सकेँ। अब यसमा अरू प्रोपर्टी एड गर्न मन लाग्यो भने सिम्पली यसरी एड गर्न पनि मिल्यो। यो भनेको सिम्पली अरू अब्जेक्ट क्रिएट गरे जस्तै हो। यो ट्रिपल डट अपरेटर राख्ने बित्तिकै माथिको की भ्यालु पेयर चाहिँ ल्याएर कपी पेस्ट गरे जस्तो मात्रै हुन्छ। I'll see the chat है। अब के छ केही क्वेसन्स छ भने यहाँसम्मको पार्टमा सोध्न सक्नुहुन्छ है। ल ट्रिपल डट अपरेटरको चाहिँ फेरि भनिदिने भन्नुभएको छ। ल हुन्छ है, म यो क्लिन गरेर अलि हामीसँग एउटा अब्जेक्ट छ जसको की भ्यालु पेयरमा चाहिँ नेम भन्ने कीमा चाहिँ विक्रम भन्ने प्रोपर्टी छ। अब मैले यो ओबिजे2 मा चाहिँ ओबिजे1 लाई असाइन गरेँ भने अब अब्जेक्ट2 चाहिँ यो माथिकोसँग सेम भयो। तर मैले यदि ओबिजे1 लाई मोडिफाई गरेर नेम चाहिँ अब अरू के राखिदिएँ भने चाहिँ टेस्ट राखिदिएँ भने अब यो ओबिजे2 पनि मोडिफाई भयो होइन। यस्तो अवस्थामा हामीले कपी गर्न सकिएन। अब कपी गर्नु पर्यो भने कसरी गर्ने त भन्दा अब हामीले यसलाई न्यू अब्जेक्ट क्रिएट गर्ने अनि ट्रिपल डट ओबिजे1 गरिसके पछाडि अभियसली अब्जेक्ट1 को प्रोपर्टिज र की भ्यालु पेयर छ नि जुन, यसलाई चाहिँ सिम्पली कपी गरेर अनि यो भनेको चाहिँ केसँग इक्विभ्यालेन्ट हुन्छ भन्दा यो गर्नुसँग इक्विभ्यालेन्ट हुन्छ कि माथिकोलाई ल्याएर तल कपी पेस्ट गर्नुसँग इक्वल हुन्छ। अब मैले अर्को पनि अब्जेक्ट बनाएर जस्तो 3 बनाएँ अनि त्यस पछाडि यसमा चाहिँ रोल भनेर कुनै एउटा राखेँ। त्यसलाई पनि अब स्प्रेड गरिदिएँ भने माथिको यसको प्रोपर्टी पनि कपी गरेर यसमा पेस्ट गरे जस्तो भयो कि यसरी चाहिँ माथिको पनि की भ्यालु पेयर चाहिँ यसमा आइपुग्यो। यो स्प्रेड अपरेटर चाहिँ हामी यसरी युज गर्छौँ। अनि होस्टिङको बारेमा भनिदिनु न भन्ने आएको छ, एकैछिनमा आउँछ है त होस्टिङको कन्सेप्ट चाहिँ। अरू केही क्वेसन्स छ? यो अब्जेक्ट चाहिँ किन कपी भएन भन्ने कुरा पनि सोध्नु भएको छ कसैले। सो म चाहिँ त्यसलाई एड्रेस गर्न ट्राई गर्छु है त। हामीले यसरी ओबिजे1 गर्दाखेरि के भयो भन्दा मेमोरी स्पेसमा यो एउटा अब्जेक्ट छ अनि यसलाई रिफरेन्स गर्ने नेम चाहिँ ओबिजे1 छ अनि हामीले यो ओबिजे2 लाई योसँग इक्वल गर्दाखेरि अब यसले पनि यही अब्जेक्टलाई नै पोइन्ट गरिरहेको हुन्छ, यही अब्जेक्टमा नै पोइन्ट गरिरहेको हुन्छ, न कि अर्को एउटा डुप्लिकेट भ्यालु क्रिएट गरेर यसमा असाइन गरेको हुन्छ। प्रिमिटिभ्स भ्यालुमा चाहिँ त्यस्तो हुन्छ। जस्तो
प्रिमिटिभ्स भ्यालु भनेको चाहिँ अब स्ट्रिङ नम्बरहरू छ भने चाहिँ त्यस्तो हुन्छ। जस्तो अघि मैले पनि देखाएको थिएँ, लेट ए इक्वल्स टु टेस्ट गरेँ, अनि त्यस पछाडि बी इक्वल्स टु ए गरेँ, अनि त्यस पछाडि एलाई अब मैले फेरि चेन्ज गरेँ भने स्टिल बीमा चाहिँ त्यही त्यो पहिलाको टेस्टवाला भ्यालु नै देखिन्छ क्या। यो भ्यालु चाहिँ कपी भएको छ, स्ट्रिङ भ्यालु अथवा प्रिमिटिभ भ्यालुहरू चाहिँ कपी भएको हुन्छ, नयाँ जसरी क्रिएट भएर बसेको हुन्छ। तर यो अब्जेक्ट चाहिँ सेम अब्जेक्टलाई न्यू नेमले एड्रेस गरेको जस्तो मात्रै हुन्छ। अनि त्यो गर्नु पर्यो भने हामी नयाँ अब्जेक्ट बनाउँछौँ। नयाँ अब्जेक्ट बनाउनको लागि चाहिँ यो कर्ली ब्रेसेस भित्र यसरी स्प्रेड अपरेटर युज गर्यो भने यो माथिको की भ्यालु पेयरलाई सिम्पली कपी पेस्ट गरेको जस्तै जस्तै हुन आउँछ। यो सब कता युज हुन्छ त्यो आइडिया क्लियर पारिदिनुहोस् न, वेब डेभलपमेन्टमा कसरी युज हुन्छ भन्नु छैन। जस्तो हामीले यो कुरा चाहिँ भोलि पनि युज गर्छौँ। भोलि चाहिँ हामीले एउटा टु डु एप्लिकेसन बनाउँछौँ जसमा चाहिँ जेसन फर्मेटमा डाटा आउँछ अथवा यो अब्जेक्ट फर्मेटमा डाटा आउँछ। अनि यही डाटालाई चाहिँ हामी स्प्रेड अपरेटर युज गरेर लिएर चाहिँ डाटाबेसमा स्टोर गर्ने अथवा लोकल मेमोरीमा चाहिँ स्टोर गर्ने ट्राई गर्छौँ भोलि। यसको युसेज चाहिँ भोलि देखिन्छ है। जनरली यो चाहिँ कस्तो हुन्छ भन्दा यो अब्जेक्ट फर्मेटमा आउने भनेको चाहिँ मोस्टली जेसनबाट, जस्तै कुनै एपिआईबाट डाटा लिनु पर्यो भने चाहिँ हामी यसरी लिने गर्छौँ नि त। अब्जेक्टको जति धेरै की भ्यालु हुन्छ त्यो सबै की भ्यालुज नै पोइन्ट हुने हो ट्रिपल डट अपरेटरले। त्यसको त्यो की भ्यालु पेयरहरू चाहिँ कपी भएर यता स्प्रेड हुने हो। सर इभेन्ट बबलिङ भनेको के हो भने त्यो चाहिँ त्यो कन्सेप्टहरू चाहिँ हामी अहिले कभर गर्दैनौँ है यो सेसनमा। हामी चाहिँ बिगिनर टु इन्टरमिडिएट जस्तो मात्रै गरिरहेको छौँ। सो अरू केही क्वेसन्स छ? सर हाम्रो सेसन कति आवर्सको हुन्छ? लेट्स सी 2 आवर्स हुन्छ कि म्याक्सिमम। फ्रन्ट इन्डको लागि के टपिक्स सिक्नुपर्छ जेएसमा भन्नु यो सबै बेसिक प्रोग्रामिङ कन्सेप्ट भयो जाभास्क्रिप्टको। अब यसबाट चाहिँ फ्रेमवर्कहरू सिक्न सक्नुहुन्छ, जस्तो रियाक्ट छ, भ्युजियस छ। 3 दिनमा कुन कुन टपिक क्लियर हुने हो? हामी चाहिँ यो जाभास्क्रिप्ट खासै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजबाट जाभास्क्रिप्टमा सिफ्ट हुन खोजिरहेकोहरूलाई चाहिँ सर बेसिक ओभरभ्यू जस्तो सबै फन्डामेन्टल कुराहरू चाहिँ कभर गर्ने ट्राई गर्ने हो यो सेसनमा। ल आई विल मुभ टुवर्ड्स फङ्सन है त। अब फङ्सन भनेको चाहिँ जाभास्क्रिप्टको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, तर डिफिकल्ट टु मास्टर पनि छ। यो एकदम मास्टर गर्न नै एकदम बुझ्न अलिक कम्प्लेक्स पनि छ। तर यो फङ्सन्स बुझिसकेपछि चाहिँ एभ्रिथिङ बिकम्स इजी होइन जाभास्क्रिप्टमा। ल फङ्सन क्रिएट गर्नको लागि एकदमै बेसिक तरिका भनेको चाहिँ हामी फङ्सन किवर्ड युज गर्छौँ। त्यस पछाडि फङ्सनको नेम दिन्छौँ, मेक। त्यस पछाडि हामी यो स्क्वायर स्मल ब्र्याकेट भित्र अथवा यो प्यारेन्थेसिस भित्र चाहिँ हामी लिस्ट अफ प्यारामिटर्स दिन्छौँ, जुन भनेको चाहिँ हामीले एक्सपेक्ट गर्ने इनपुट्सहरू हो फङ्सनको लागि। अथवा एक्सपेक्ट गर्ने भ्यालुजहरू चाहिँ यो फर्स्ट भ्यालु चाहिँ आएर काउन्ट भन्ने भेरिएबलमा बस्छ फर इक्जाम्पल। यसरी चाहिँ एक्सेस गर्न सकिन्छ। अनि त्यस पछाडि यहाँभित्र चाहिँ अब हाम्रो फङ्सन बडी हुन्छ। अनि फङ्सनमा हामीले रिटर्न गर्न पनि सक्ने भयो, अथवा
कुनै काम गर्न पनि सक्ने भयो। जस्तो मैले अहिले यहाँ चाहिँ कन्सोल लग गरेँ, कन्सोल लग चाहिँ के गर्छु भन्दा सिम्पली इनपुटको आधारमा चाहिँ अब यो रिपिट काउन्ट टाइम्स है त मेरो यो प्लगइनले दुःख दिइरहेको छ। ल हामीले चाहिँ अब यसलाई डाइसेक्ट गर्नुपर्दा सुरुमा फङ्सन किवर्ड भयो, त्यस पछाडि फङ्सनको नेम दिन्छौँ, सकेसम्म सेन्सिबल नेम दिन्छौँ जसले हाम्रो फङ्सनलाई चाहिँ डिफाइन गर्छ होइन। त्यस पछाडि यो ब्राकेटभित्र अब के भ्यालु चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ, जस्तै यहाँनिर एउटा सो भन्ने जुन त्यो इनपुट छ त्यो चाहिँ काउन्ट हो, त्यसलाई एक्सपेक्ट गरेको छौँ। अनि त्यस पछाडि अब यहाँनिर सर्टेन कामहरू गर्ने भयो फङ्सनभित्र। त्यस पछाडि चाहिँ जस्तो अहिले हामीले चाहिँ यहाँ कन्सोल लग गरिरहेको छौँ। अब मैले यो फङ्सन कल गर्ने बेलामा यो 7 भन्ने भ्यालु पास गर्छु, यो चाहिँ गएर काउन्टमा बस्छ। अनि यो पिज्जा भन्ने कन्स्ट्यान्टमा यो पिज्जा जुन इमोजी छ यसलाई चाहिँ 7 टाइम्स रिपिट गरेर अनि यसलाई लग गर्ने काम गरेको छौँ। अब यो नगरिकन हामीले रिटर्नवाला युज गर्ने हो भने चाहिँ सिम्पली रिटर्न पिज्जा गरेर अनि त्यस पछाडि अब यसबाट आउने भ्यालुलाई चाहिँ हामी अर्को भ्यालुमा स्टोर गरेर भेरिएबलमा स्टोर गरेर अनि त्यस पछाडि त्यसलाई चाहिँ प्रोग्रामको अरू पार्टमा युज गर्न सक्ने भयो। अब मैले यहाँ पास गरेको यो 7 चाहिँ आर्गुमेन्ट भयो, एक्चुअल जुन भ्यालु पास गरिन्छ त्यो चाहिँ आर्गुमेन्ट हुन्छ। अनि एक्सेप्टेड भनेर यो फङ्सन एक्सपेक्टेड भ्यालुहरू चाहिँ जुन हामीले फङ्सन डिफाइन गर्ने बेलामा लेख्छौँ त्यो चाहिँ प्यारामिटर्स भयो। अब फङ्सन के छ फङ्सन्स डिक्लेयर गर्ने अरू तरिका पनि हेर्छौँ है त हामी। अर्को तरिका भनेको चाहिँ यो चाहिँ फङ्सन डिक्लेरेसन भयो। त्यस पछाडि अब चाहिँ हामी फङ्सन एक्सप्रेसन हेर्छौँ। यो फङ्सन एक्सप्रेसन हेर्नु अगाडि चाहिँ हामी एनोनिमस फङ्सन भनेर बुझौँ है। एनोनिमस फङ्सन भनेको चाहिँ यस्तो फङ्सन हो जसको चाहिँ केही पनि नाम नै हुँदैन। जस्तो यो मैले एउटा फङ्सन बनाएँ, त्यस पछाडि यसलाई चाहिँ अब मैले ब्र्याकेटभित्र कभर गरेर यो इमिडिएटली इन्भोक फङ्सन भन्ने हुन्छ। यो चाहिँ फङ्सन डिफाइन हुने बित्तिकै कल भइरहेको छ, सो यसलाई नाम पनि चाहिँदैन होइन। अनि यस्तो टाइपको फङ्सनहरू चाहिँ अब यसमा नाम दिएको छैन नि त मैले, सो यो चाहिँ एनोनिमस फङ्सन भयो। अनि मोस्टली चाहिँ एनोनिमस फङ्सनहरू चाहिँ हामी कसरी युज गर्छौँ भन्दा एज अ फङ्सन स्टेटमेन्ट अरू कन्सट्यान्ट अथवा भेरिएबलमा स्टोर गरेर चाहिँ युज गर्छौँ। सो फङ्सन फङ्क भन्ने नाम भयो, धेरै सेन्सिबल नेम चाहिँ भएन। के गर्न सक्यो भन्दा अब फङ्सन भनेर एउटा नेम नै नभएको फङ्सनलाई चाहिँ मैले यसरी युज गरेँ। अब मैले यसलाई इन्भोक गर्नको लागि यो भेरिएबलमा असाइन भएको लाइक कल गर्न पनि सक्छु। अनि यसले चाहिँ जसरी यो इन्भोक भयो एक्चुअली भन्यो भने चाहिँ यो फङ्सनको आफ्नो नाम चाहिँ छैन होइन। जस्तो फङ्सन पछाडि मैले यहाँ केही पनि नेम दिएको छैन, यो एनोनिमस फङ्सन हो। तर यसलाई चाहिँ हामीले एज अ एक्सप्रेसन चाहिँ यो कन्स्ट्यान्टमा स्टोर गरेको छौँ होइन। यसलाई भन्छ फङ्सन एक्सप्रेसन मेथड है। अब यो फङ्सन एक्सप्रेसन र फङ्सन डिक्लेरेसनको डिफरेन्स चाहिँ के हुन्छ भन्दा यो होस्टिङ भन्ने कन्सेप्टको बारेमा अघि एकजनाले सोध्नु भएको थियो। भेरिएबलमा सरी जाभास्क्रिप्टमा यो भेरिएबल र फङ्सनहरू चाहिँ होस्टेड हुन्छ। त्यो भनेको चाहिँ रन टाइममा अथवा प्रोसेस गर्ने बेलामा चाहिँ भेरिएबलहरूलाई र फङ्सनहरूलाई चाहिँ एकदम टपमा लगेर राखिदिने गर्छ जाभास्क्रिप्टले। जस्तो अब मैले यो मेक पिज्जा भन्ने फङ्सन यहाँ क्रिएट गरेको छु, तर यदि यसलाई मैले क्रिएट गरेको लाइनभन्दा अगाडि नै एक्सेस गरेँ भने पनि दिस स्टिल वर्क्स है। अनि किन भन्दा एक्जिक्युसन हुने बेलामा चाहिँ यो मिक पिज्जा भन्ने चाहिँ टपमा मुभ भएको हुन्छ हाम्रो कोडको। अनि त्यसरी चाहिँ त्यसलाई चाहिँ हामी होस्टिङ भन्छौँ होइन। होस्टिङ भनेको चाहिँ त्यो फङ्सन र भेरिएबलहरूलाई माथि टपमा लगेर राख्ने कामलाई भनिन्छ है। जस्तो अब यो फङ्सन एक्सप्रेसनमा चाहिँ के हुन्छ भन्दा यदि मैले
यहाँनिर कल गर्न खोजेँ भने मैले क्यान नट एक्सेस बिफोर इनिसियलाइजेसन भन्ने एरर पाएको छु। यो दुईवटाको डिफरेन्स चाहिँ के छ भन्दा फङ्सन डिक्लेरेसन गरेको छ भने होस्टेड हुन्छ, माथि पनि युज गर्न सकिन्छ, तर फङ्सन एक्सप्रेसन छ भने चाहिँ त्योभन्दा माथि युज गर्न सकिँदैन। अनि जेनरली बेटर प्र्याक्टिस चाहिँ के हुन्छ भन्दा फङ्सन एक्सप्रेसन हुन्छ, किन भन्दा कुन पार्टमा कोड बिलोङ गर्छ अथवा त्यो एकदमै ठुलो कोड हुँदाखेरि कहाँनिर बिलोङ गर्छ भन्ने कुरा चाहिँ अलिक क्लियर हुन्छ। त्यही भएर बेटर प्र्याक्टिस भनेको चाहिँ फङ्सन एक्सप्रेसन हो। फङ्सन एक्सप्रेसनमा अर्को कन्सेप्ट पनि हामी युज गर्छौँ अब एरो फङ्सन भन्ने। एरो फङ्सनमा चाहिँ सिम्पली के गरिन्छ भन्दा यो फङ्सन भन्ने किवर्डलाई अमिट गरिन्छ, त्यस पछाडि प्यारामिटर्सको लिस्टबाट पछाडि चाहिँ यो एरो दिएर चाहिँ अनि फङ्सनको बडी हुन्छ कर्ली ब्रेसेसभित्र। जस्तो अब यसले एक्सेप्ट गर्ने आर्गुमेन्टहरू चाहिँ यहीँ हुने भयो। माथिको मेक पिज्जालाई कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने भन्दा पहिला सुरुमा चाहिँ यसलाई फङ्सन डिक्लेरेसनबाट फङ्सन एक्सप्रेसनमा कन्भर्ट गर्नु पर्यो। जस्तो यो चाहिँ यसरी कन्भर्ट भयो होइन। अब यसको फङ्सन किवर्डलाई चाहिँ मैले हटाउन सक्छु अनि त्यस पछाडि यो सिम्पली यसलाई इक्वेल अनि त्यस पछाडि यो ग्रेटर देन गरेर एरो युज गरेर चाहिँ अब यसलाई एरो फङ्सनमा कन्भर्ट गरेँ। एरो फङ्सनमा कन्भर्ट गरिसके पछाडि अब यो रिटर्न भन्ने किवर्ड यदि सिङ्गल लाइनमा छ भने जस्तो हामीले सिधै यसलाई यसरी पनि रिटर्न गर्न सक्छौँ नि त। यो नराखिकन अब यो छ भने हामीले यो ब्रेसेस पनि नराखी रिटर्न किवर्ड पनि हटाइदिएर सिम्पली यति गर्न सकिन्छ। यो गर्यो भने पनि यसले के गर्छ भन्दा मेक पिज्जा भन्ने फङ्सन भयो जसले चाहिँ काउन्ट भन्ने भ्यालु दिन्छ अनि त्यस पछाडि यसलाई रिपिट गरेर यो भ्यालु चाहिँ रिटर्न गरिदिन्छ। यसरी चाहिँ मैले भर्खरै 4 लाइनको कोडलाई चाहिँ एक लाइनमा क्लिन सिन्ट्याक्समा कन्भर्ट गरेँ होइन। इभन अझै यसमा घटाउन के सकिन्छ भन्दा एउटा मात्रै भ्यालु एक्सेप्ट गर्छ भने यो ब्र्याकेट पनि नराख्दा हुन्छ। अब चाहिँ यसरी आयो होइन। सो कोड चाहिँ अलिक क्लिन हुन्छ यसरी गर्दाखेरि। केही छ क्वेसन्स? ए पिज्जाको सिम्बल कसरी आयो भनेर सोध्नु भएको छ है। यो चाहिँ मैले सिम्पली इमोजी इन्सर्ट गरेँ है। त्यो विन्डोज र डट युज गर्यो भने विन्डोज मेसिनमा इमोजी किवर्ड आउँछ अनि त्यहाँबाट चाहिँ युज गर्न सकिन्छ। द्याट्स जस्ट इमोजी स्ट्रिङ हो। इमोजीको एक्सटेन्सन इन्स्टल गर्नुपर्छ, पर्दैन। एभ्रिथिङ इन जाभास्क्रिप्ट इज अब्जेक्ट किन भन्छन् भनेर सोध्नु भएको छ। जस्तो हामीले चाहिँ यदि कुनै स्ट्रिङ भ्यालु छ लेट्स से नेम भन्ने, अब स्टिल हामीले यसमा पनि त यो रिपिट जस्तो रिपिट अघि मैले कल गरेको थिएँ एउटा मेथड हो। अनि त्यस पछाडि यो कल गर्ने बेलामा चाहिँ के हुन्छ भन्दा यो ए भन्ने स्ट्रिङ पनि एउटा अब्जेक्टमा कन्भर्ट भएको हुन्छ अनि रिपिट्स एक्स एज अ मेथड होइन। यो अब्जेक्टमा काम गर्ने मेथड जसरी एक्ट गर्ने भएको भएर एभ्रिथिङ इज अब्जेक्ट भन्ने चलन छ जाभास्क्रिप्टमा। फङ्सन क्लोजरको बारेमा भनौँ न भनेर। क्लोजरको चाहिँ हामी भोलि टाइम रहेछ भने हेरौँला होइन। आज चाहिँ लेट्स सी के हुन्छ। सो अब चाहिँ म फङ्सन्स क्रिएट गर्ने बेलामा कसरी बेटर प्र्याक्टिस हुनसक्छ त्यो धेरै आर्गुमेन्ट्सहरू एक्सेप्ट गर्ने बेलामा भनेर हेर्छु है। फर इक्जाम्पल अहिले हामीसँग यही मेक पिज्जा भन्ने फङ्सन छ अनि यसमा चाहिँ अब हामीलाई धेरै भेरिएबलहरू चाहिनेछ। फर इक्जाम्पल साइज अनि त्यस पछाडि टाइप अरू के हुन्छ टपिङ्स अनि ड्रिङ्क। ल अब यसरी 4वटा भ्यालु चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने छ होइन।
अनि सिम्पली म के गर्छु भन्दा भ्यालुजलाई लिएर एउटा स्ट्रिङ चाहिँ गर्छु। अब स्ट्रिङ युज गर्ने बेला हामीले यो ब्याकटिकवाला पेयर युज गर्यो भने बिचमा स्ट्रिङ लिटरल भनेर बिचमा हामी भेरिएबलहरूलाई इन्सर्ट गर्न सक्छौँ, न कि त्यो पहिला जस्तो प्लस गर्दै अनि भेरिएबल एड गर्दै गर्नु पर्दैन। यसको लागि फर इक्जाम्पल मेक अ टाइप पिज्जा, साइज अझ टाइप पनि रहेछ, and ल अब मैले यो फङ्सन कल गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भन्दा चारवटा आर्गुमेन्ट्स दिनुपर्छ होइन। साइज भनेको छ बिग, त्यस पछाडि टाइप टपिङ्स, पाइनएप्पल टपिङ्स, आई नो आई एम गोइङ टु अफेन्ड मेनी पिपल। अब ड्रिङ्क चाहिँ के हुनसक्छ, लस्सी। अब यो गर्यो भने चाहिँ मेक अ बिग चिकन पिज्जा विथ पाइनएप्पल टपिङ्स एन्ड लस्सी एज ड्रिङ्क भनेर यसरी हामीले कन्सोलमा आउटपुट दियौँ होइन। अब हाम्रो चाहिँ यहाँ के भएको छ भन्दा चारवटै सबै कुरा चाहिँ अर्डरमा छ। कहिलेकाहीँ यो एकदम लार्ज कोड बेसमा काम गर्दाखेरि फङ्सन्सहरू कता कता माथि माथि हुन्छ, अनि त्यस पछाडि अब यो अर्डर चाहिँ हामीले सम्झिनु पर्ने भयो होइन। यसलाई चाहिँ हामी सिम्पली कसरी इलिमिनेट गर्न सक्छौँ भन्दा अब यसलाई चाहिँ अब्जेक्टमा कन्भर्ट गरिदिने, यसरी राखिदिने बित्तिकै यो अब्जेक्ट भयो, अनि डिस्ट्रक्चरिङ फलो गरेर चाहिँ हामीले साइज, टाइप, टपिङ र ड्रिङ्क चाहिँ एक्सट्र्याक्ट गऱ्यौँ त्यहाँबाट। अब के गर्न सकिन्छ भन्दा सिम्पली यहाँनिर मैले कोडले पनि जस्तो भिएस कोडले पनि इन्टेलिजेन्सबाट चाहिँ अब मलाई सजेसन दिइरहेको छ, यसरी की भ्यालु पेयरमा चाहिँ असाइन गर्न भ्यालु चाहिँ पास गर्न सक्छु होइन। अनि यो गर्दाखेरि चाहिँ अघिको जस्तो अर्डर फलो गर्नु पनि पर्दैन, अनि त्यस पछाडि की चाहिँ पास गरे भनेर पनि क्लियर हुन्छ। के छुट्यो टाइप, यसरी चाहिँ फङ्सनमा यदि धेरै आर्गुमेन्ट्स छ भने एज अ अब्जेक्ट पास गर्न पनि सकिन्छ। अथवा यसको इक्विभ्यालेन्ट सिन्ट्याक्स के हुनसक्छ भन्दा यहाँनिर अब आर्क्स भन्ने अब्जेक्टमा मैले सेभ गरेँ, अनि त्यस पछाडि अघिको अब्जेक्ट डिस्ट्रक्चरिङवाला कन्सेप्ट युज गरेर आर्क्समा असाइन गरेँ, योबाट एक्सट्र्याक्ट गरेँ साइज, टाइप, टपिङ्स र ड्रिङ्क भन्ने चाहिँ। अघिको र यो इक्विभ्यालेन्ट कोड नै हो है। यसरी चाहिँ अब हामीले यहाँनिर डिफाइन गर्ने बेला पनि धेरै लेख्नु परेन, त्यस पछाडि पास गर्ने बेलामा पनि के थियो भनेर मेमोराइज गर्नु पर्दैन। प्लस यो सँगसँगै अब अझै हामीले के गर्न सक्छौँ भन्दा यहाँनिर चाहिँ अब यो साइज भन्नेलाई मलाई अर्कै भेरिएबलमा स्टोर गर्न मन लाग्यो। जस्तै यताबाट चाहिँ साइज भनेर पास भएको छ, तर मलाई यता चाहिँ पिज्जा साइज भन्ने चाहिँ भेरिएबलमा स्टोर गर्न मन लाग्यो है। अब मैले चाहिँ यहाँनिर यसरी कोलन दिएर अनि अर्को नेम दिएँ भने अब यसले के गर्छ भन्दा यो साइज भन्ने प्रोपर्टी एक्सेस, साइज भन्ने कीको प्रोपर्टी एक्सेस गर्छ यो आर्क्सबाट, अनि त्यसलाई लगेर पिज्जा साइज भन्ने भेरिएबलमा चाहिँ असाइन गरेर स्टोर गरिदिन्छ। यसरी चाहिँ हामीले यदि नेम कोलिजन्स हुने अथवा त्यस्तो केही छ भने पनि यसरी प्रिभेन्ट गर्न सकिन्छ। अब हामी प्योर फङ्सन्स र इम्प्योर फङ्सन्स हेर्छौँ है त।
यो फङ्सन चाहिँ हामीले अहिले इम्प्योर फङ्सन क्रिएट गरेको छौँ। यो कसरी इम्प्योर भयो भन्दा यसले आफ्नो कन्टेक्स्ट भन्दा बाहिरको अथवा यो आफ्नो फङ्सन भन्दा बाहिरको ग्लोबल स्कोपमा भएको भेरिएबललाई लिएर उसको भ्यालुलाई इन्क्रिज गरेको छ, प्लस त्यसलाई रिटर्न पनि गरेको छ। अनि यो चाहिँ यसलाई चाहिँ हामी ब्याड प्र्याक्टिस मान्छौँ होइन। यो एज अ टिप्स जसरी लिन सक्नुहुन्छ। यसलाई चाहिँ हामी ब्याड प्र्याक्टिस मान्छौँ, किन भन्दा कुनै फङ्सन कल हुने बेलामा यो बाहिरको ग्लोबल स्कोपको जुन भेरिएबल्सहरू पनि चेन्ज भयो भने चाहिँ अब कोड चाहिँ अलि अनप्रेडिक्टेबल हुन थाल्छ। अनि त्यो भएर चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दा अब हामी चाहिँ प्योर फङ्सन क्रिएट गर्नु छ भने जहिले पनि प्योर फङ्सन सुड अपरेट अन त्यो आफूभित्र भएको क्रिएट भएको भ्यालु अथवा आफूलाई पास गरेको भ्यालुज मात्रै। सो सिम्पली फङ्सन चाहिँ कसरी लिमिटेड हुने भयो भन्दा आफूलाई जे इनपुट आउँछ त्यही अनुसार मात्रै ठ्याक्कै प्रेडिक्टेबल आउटपुट आउँछ। अनि त्यही भएर प्योर फङ्सन चाहिँ बेनिफिसियल हुने भयो है। यसरी चाहिँ कोड प्रेडिक्टेबल हुन्छ अलि। त्यस पछाडि जाभा स्क्रिप्टमा अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ हामीसँग हुन्छ कल ब्याक फङ्सन है। जस्तो अहिले मैले एउटा सिम्पल सेट टाइम आउट भन्ने यो डिफल्ट फङ्सनले यसले चाहिँ के गर्छ भन्दा सुरुमा एउटा फङ्सन दिन्छ अनि त्यस पछाडि त्यसलाई सर्टेन टाइम इन्टरभल इन मिली सेकेन्ड्स पछाडि चाहिँ एक्जिक्युट गर्छ। सो लेट्स से मैले एउटा फङ्सन बनाएँ सिम्पल डट लग हेलो वर्ल्ड गर्ने है। अब मैले यो ए भन्ने फङ्सन पास गरेँ भने वी क्यान सी यहाँनिर तलपट्टि चाहिँ हेलो वर्ल्ड भनेर आउटपुट आइरहेको छ। अनि यो आउटपुट चाहिँ कस्तो हुन्छ भन्दा एक्जिक्युट गर्ने बेलामा अथवा कोड प्रोसेस हुने बेलामा इमिडिएटली एक्जिक्युट नभइकन सर्टेन इभेन्ट पछाडि, जस्तो अहिलेको लागि इभेन्ट भनेको चाहिँ हाम्रो 50 मिली सेकेन्ड्स पछाडि चाहिँ अनि यो फङ्सनमा कल ब्याक आएको छ नि त। सो इमिडिएटली कल नभइकन पछि कल हुने अथवा त्यो पछि कुनै सर्टेन इभेन्टले ट्रिगर गर्ने फङ्सनहरूलाई चाहिँ हामी कल ब्याक फङ्सन भन्छौँ। अनि कल ब्याक फङ्सन भनेको चाहिँ जाभा स्क्रिप्टमा ब्याकएन्डमा स्पेसियल्ली ब्याकएन्डमा काम गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ। केही छ यहाँसम्म क्वेसन्स? अरू बेस्ट प्र्याक्टिसेसहरू भन्नुभएको छ है। ओके, ल अब चाहिँ हामी एरे हेरौँ अनि एरे सँगसँगै एरेलाई युज गरेर चाहिँ हामी फङ्सनल प्रोग्रामिङको कन्सेप्टहरू पनि बुझ्न ट्राई गर्छौँ है। एरे भनेको चाहिँ अब यस्तो कलब्याक फङ्सनको अरू युसेज के हुन सक्छ। ओके, सो भोलि चाहिँ हामी कलब्याक फङ्सन्सहरू युज गरेर एउटा वेब सर्भर नै बनाउँछौँ है। ल एरे भनेको चाहिँ यस्तो डाटा टाइप हो जसले चाहिँ मल्टिपल भ्यालुजलाई सिङ्गल नेम स्पेसमा चाहिँ यसरी एज अ लिस्ट अथवा अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एरे हुन्छ। एरे टुपल त्यसै नेमहरूले चाहिँ एक्जिस्ट गर्छ होइन। एरे लिस्ट सरी अब एरेमा पनि हाम्रो डिस्ट्रक्चरिङ सपोर्ट हुन्छ। जस्तो फर इक्जाम्पल मैले यसबाट फर्स्ट 2 भेरिएबल्स निकाल्न पर्यो भने फर्स्ट 2 भ्यालुज निकालेर भेरिएबलमा स्टोर गर्नु पर्यो भने एउटा तरिका भनेको त अब बी इक्वल्स टु एरको 0 इलिमेन्ट अनि त्यस पछाडि कन्स्ट सी इक्वल्स टु एआरआरको फर्स्ट यसरी 1 इन्डेक्सको एलिमेन्ट गरेर निकाल्न सकिन्छ। अब बी र सी हेऱ्यो भने 1 र 3 आएको छ।
तर यो गर्दाखेरि अब धेरै भ्यालु छ भने अलिक कम्प्लिकेटेड हुन जान्छ। त्यही भएर हामीले के गर्न सक्छौँ भन्दा अब सिम्पली यसमा पनि डिस्ट्रक्चरिङ युज गर्न सक्छौँ। जस्तो यही कोडलाई अब म चाहिँ डिस्ट्रक्चरिङ युज गरेर ट्राई गर्छु है त। के गर्ने भन्दा कन्स्ट गर्ने अनि त्यस पछाडि a, b गरेँ अनि यो गरेर अब मैले यसलाई ARRसँग इक्वल गरिदिएँ भने सरी यहाँ b र c रहेछ। अब चाहिँ यो माथिबाट 1 ले चाहिँ फर्स्टको भ्यालु लियो, त्यस पछाडि b ले चाहिँ फर्स्टको भ्यालु लियो, c ले चाहिँ सेकेन्डको भ्यालु लियो। अब त्यस्तै मैले d e गर्दै थपेँ भने त्यसरी कन्सिक्युटिभ भ्यालुहरू चाहिँ लिँदै जाने भयो हैन। जस्तो यसरी चाहिँ भयो। अनि लेट्स से अर्को के चाहिँ गर्नु पर्यो भन्दा मलाई त्यो फर्स्टको 3वटा चाहिँ BCD मा सेभ गर्ने, बाँकी रहेको सबैलाई चाहिँ फेरि एज अ एरे इमा सेभ गर्नु पर्यो भने अब यो स्प्रेड अपरेटर लगाइदिन्छु। त्यस पछाडि यो फर्स्टको b ले 1 भयो, c ले चाहिँ 3 हुन्छ अनि त्यस पछाडि d ले 4 भयो हैन। त्यो पछाडिको सबै भ्यालु चाहिँ अब एज अ एरे चाहिँ e मा आएर बस्ने भयो। सो e लाई मैले लक गरे भने दिस इज एन एरे। यो एरेको कन्सेप्टहरु चाहिँ यो एरे रिटर्न गर्ने अनि एरेबाट डिस्ट्रक्चर गर्ने कन्सेप्टहरु चाहिँ जस्तो यदि फ्रन्ट एन्डमा कसैले रियाक्ट गर्नु भएको छ भने त्यो रियाक्टमा सेट स्टेट युज स्टेटहरु जस्तो फंक्सनहरु चाहिँ यही यसमै बेस भइरहेको हुन्छ है। त्यस पछाडि बेस्ट प्र्याक्टिसेसहरु भन्नु भएको थियो अघि एकजनाले। अब म चाहिँ फंक्सनल प्रोग्रामिङको थ्रु चाहिँ कसरी बेस्ट प्र्याक्टिसेसहरु हुन सक्छ भनेर चाहिँ ट्राई गर्छु है त। जस्तो अब हामीसँग यो एरे छ, लेट्स से एरे अफ नम्बर्स मात्रै छ है अहिलेलाई चाहिँ। त्यो एउटा एरे छ अनि यसको सबै नम्बरलाई स्क्वायर गर्नुपर्ने छ भने अब मैले के गर्न सक्छु भन्दा एउटा ट्रेडिसनल वेमा चाहिँ स्क्वायर भनेर अब एउटा एम्प्टी एरे क्रिएट गरेँ। त्यस पछाडि फर लुपको कुरा अघि आएको थिएन। सो फर लुपमा चाहिँ के गर्न सकिन्छ भन्दा हामीले कन्स्ट आइटम इन एरे अनि त्यस पछाडि इच आइटमको लागि चाहिँ अब सिम्पली स्क्वायरमा डट पुश गरेर चाहिँ हामी लास्टमा एउटा भ्यालु एड गर्न सक्छौँ। डट पुश आइटम इन्टु 2 गऱ्यो भने अब यसले चाहिँ हामीलाई स्क्वायर एरे दिने भयो हैन। फर इक्जाम्पल जस्तो मैले कन्सोल लग गरेँ भने सरी आइटम आइटम ए अफ सरी अफ। अब यसमा के हुन्छ भन्दा यसले चाहिँ हरेक आइटम लिन्छ यो एरेको अनि त्यो आइटमलाई चाहिँ अब स्क्वायर गरेर चाहिँ आइटम इन्टु आइटम गरेर चाहिँ अब यसमा यो स्क्वायर भन्नेमा पुश गर्ने भयो हैन। यसरी चाहिँ हामीले नयाँ एरे क्रिएट गर्यो स्क्वायर भन्ने। अनि त्यस पछाडि जसमा चाहिँ यो स्क्वायर भ्यालुजहरु बस्यो। अब यसलाई चाहिँ फंक्सनल प्रोग्रामिङ अप्रोचको तरिकाले कसरी गर्न सकिन्छ त? जस्तो मैले स्क्वायर 2 भन्ने भेरिएबल बनाएँ। अब यसमा के गर्न सक्छु भन्दा एड डट म्याप भन्ने हुन्छ हैन। यो म्यापले चाहिँ हरेक आइटममा एउटा फंक्सन एक्जिक्युट गरेर अनि रिटर्न भ्यालु चाहिँ फेरि एरेमा दिने गर्दछ। जस्तो अब मैले के गर्न सक्छु भन्दा यहाँनिर यो आइटमलाई लिएर इच आइटमलाई चाहिँ आइटम इन्टु आइटम रिटर्न गरे भने अब यो स्क्वायर 2 भन्ने एरेमा चाहिँ त्यही माथिको जस्तै भ्यालु बस्ने भयो। तर यो चाहिँ एकदम क्लिन सिन्ट्याक्स पनि भयो प्लस हामीले अनडिफाइन्ड एज अ एम्प्टी एरे डिक्लेयर गरेर अनि फेरि गर्नु परेन, सिधै एक लाइनमा नै गर्न सकियो हैन। यसमा के भइरहेको छ भन्दा यो एरे डट म्यापले चाहिँ हरेक पटक एउटा आइटम लिएर यो फंक्सन चाहिँ रन गर्ने गर्छ। जस्तो हामीले देख्न सक्छौँ यो फंक्सन हामीले यहाँ युज गरेको पनि एनोनिमस फंक्सन हो, किन भन्दा यसको फंक्सनको नेम चाहिँ छैन हैन। जस्तो मैले के गर्न सक्छु भन्दा अब यसलाई
स्क्वायर मी भन्ने फंक्सन बनाएर अनि त्यस पछाडि यो पास गर्यो भने इट्स द सेम थिङ हैन जस्तो यसरी चाहिँ अब माथिको यो कति लाइन अफ कोड थियो माथिको 80 लाइन अफ कोडलाई चाहिँ अब सिम्पली मैले जस्ट वन लाइनमा चाहिँ कन्डेन्स गर्न सके यो पनि एउटा बेस्ट प्र्याक्टिस भयो अरु के क्वेशन्स एनी क्वेशन्स प्रब्लम सल्भ गर्ने बेला लजिक कसरी बिल्डअप गर्ने एउटा सिम्पल टेक्निक भनेको चाहिँ प्रब्लमलाई ब्रेक डाउन गर्ने स्मल प्रब्लम्समा व्हाट इज बेनिफिट अफ फंक्शन भनेर सोध्नु भएको रहेछ सो बेनिफिट अफ फंक्शन भनेको चाहिँ कोड रियुजेबल हुने भयो हैन अनि त्यस पछाडि अलिक प्रेडिक्टेबल तरिकाले गर्न सक्यो अनि कोडलाई चाहिँ हामीले सानसानो फंक्सनल युनिट्समा अथवा सानसानो चंक्समा डिभाइड गरिसके पछाडि डिबग गर्न पनि सजिलो हुने भयो डिजाइन प्याटर्न्सहरु भन्नु भएको छ त्यो चाहिँ आज कभर हुँदैन है म्यापले इन्टरनल्ली कसरी काम गर्छ भन्नु भएको छ सो म्यापले चाहिँ के गर्छ भन्दा त्यो हरेक आइटमलाई लिएर जस्तो हरेक पटक चाहिँ एउटा फंक्सन कल गर म्यापले चाहिँ एउटा फंक्सनलाई आर्गुमेन्ट जसरी लिन्छ अनि यो फंक्सनमा चाहिँ यो फंक्सनमा के एक्सपेक्ट गरेको हुन्छ भन्दा फर्स्ट आर्गुमेन्ट चाहिँ त्यो आइटम लिनलाई एक्सपेक्ट गरेको हुन्छ अनि रिटर्न भ्यालु चाहिँ एक्सपेक्ट गरेको हुन्छ अब यो रिटर्न भ्यालुलाई लिएर म्यापले चाहिँ एउटा न्यू एरेमा चाहिँ एपेन्ड गरिरहेको हुन्छ सो लास्टमा एरे डट म्यापले चाहिँ अर्को एरे क्रिएट गर्छ इभेन्ट लुप भन्दिनु न भन्नु भएको छ त्यो चाहिँ कभर हुँदैन है आज भोलि ट्राई गरौँला हामीलाई यो सेसनको रेकर्डिङ मेल गरिदिनुहुन्छ होला नि रेकर्डिङ चाहिँ मेल हुन्छ त्यही भएर पनि अलि म फास्ट फेसमा गइरहेको थिएँ है यु क्यान वाच इट लेटर अनि बिस्तारै स्लो डाउन गरेर वाच गर्न पनि सक्नुहुन्छ यो अपरेटरले म्यापिङको काम गर्छ नै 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 त्यो एरो सिन्ट्याक्सले चाहिँ म्यापिङको काम गर्दैन कि फंक्सन चाहिँ एरो फंक्सन जसरी युज गर्छ जस्तो फर इक्जाम्पल मैले एउटा फंक्सन डिफाइन गर्न सक्छु डबल भन्ने यसले चाहिँ के गर्छ भन्दा एउटा नम्बर लिन्छ यो चाहिँ आर्गुमेन्ट भयो अनि आर्गुमेन्टको लिस्ट छ भने चाहिँ हामी ब्र्याकेटमा राख्छौँ छैन भने त्यतिकै राख्दा पनि भयो त्यस पछाडि अब एरोले चाहिँ यदि रिटर्न भ्यालु सिधै छ भने चाहिँ वी क्यान जस्ट डु त्यो के रिटर्न भ्यालु हो त्यो चाहिँ यसरी सिधै लेख्न सक्छौँ यसको इक्विभ्यालेन्ट कोड भनेको चाहिँ यो कोड ब्लक जस्तो बनाएर अनि त्यस पछाडि रिटर्न गरे जस्तै हो यो अघिको सिन्ट्याक्स र यो भनेको चाहिँ सेम हो सो एरोले चाहिँ एउटा फंक्सन डिफाइन यो एरो फंक्सन डिफाइन गर्ने बेलामा चाहिँ बडीतिर पोइन्ट गर्ने मात्रै हो फंक्सन कलिङ इनसाइड फंक्सन भन्नुभएको छ ल हायर अर्डर फंक्सन चाहिँ हेर्छौँ है त हामी जस्तो के गर्नु मिल्छ जावास्क्रिप्टमा चाहिँ के हुन्छ भन्दा अ फंक्सन क्यान टेक एनदर फंक्सन एज एन आर्गुमेन्ट जस्तो यसले चाहिँ एउटा फन भन्ने फंक्सनलाई लेट्स से कल मी भन्ने एउटा फंक्सन छ यसले एउटा फन भन्ने आर्गुमेन्ट प्यारामिटरमा चाहिँ फन भन्ने राखेको छ ल यसलाई चाहिँ हामीले एक्जिक्युट गर्ने सिम्पल एउटा फंक्सन बनायो भने अब जस्तो
कल मीमा वी क्यान जस्ट एक्जिक्युट पास अनदर फङ्सन अनि त्यसले चाहिँ एक्जिक्युट गरिदिन्छ। लेट्स क्रिएट अनदर फङ्सन है त। म चाहिँ एरो सिन्ट्याक्स क्रिएट गर्छु, एरो सिन्ट्याक्समा क्रिएट गर्छु है त। अब यो पास गर्ने बेलामा चाहिँ फङ्क पास गऱ्यो भने अब यसले चाहिँ एक्जिक्युट गरिदिने भयो। अनि एक्जिक्युट गरेर जस्तो हामी यहाँ तल देख्न सक्छौँ होइन, यही नै हो। यसले चाहिँ एज एन आर्गुमेन्ट एउटा फङ्सनलाई एक्सेप्ट गरेर अनि फेरि फङ्सनलाई कल गर्न पनि सक्छ। यो कन्सेप्ट चाहिँ हामी कता युज गर्छौँ भन्दा ब्याकएन्डमा यदि नोड.js गर्नु भएको छ भने त्यो मिडलवेयर फङ्सन्सहरू भन्ने चाहिँ यसरी नै काम गरेर हुन्छ। मिडलवेयरमा चाहिँ हामी कलब्याक फङ्सन चाहिँ पास गर्छौँ। फङ्सन कलिङ इनसाइड फङ्सन, यस, हामीले फङ्सनलाई पास गरेर अर्को फङ्सनभित्र फेरि कल गरेको छौँ। अरू केही क्वेसन्स छ? सर भन्नुभएको छ। आजको लागि चाहिँ कन्टेन्ट हामी यति गर्छौँ है त। सो भोलिको लागि चाहिँ केही त्यस्तो छ भने आर्क फङ्क नै हाल्न मिल्छ भन्नुभएको थियो। ए ल, यो क्वेसन चाहिँ एड्रेस गरेँ मैले। जस्तो यहाँनिर आर्गुमेन्टमा फङ्क नै हाल्न मिल्छ, तर के चाहिँ हुन्छ भन्दा यो चाहिँ सिम्पली एउटा एक्सपेक्टेड भ्यालु चाहिँ केमा स्टोर गर्ने भन्ने हो। जस्तो हामीले यहाँनिर फङ्क पास गरेको छौँ, यो पास गरेको भ्यालु गएर अब यहाँनिर जस्तो अघि फन हुँदाखेरि चाहिँ त्यो फनमा स्टोर भएर बस्थ्यो अनि त्यही फनले चाहिँ रिफरेन्स गरेर कल गरिएको थियो। जिएस सिक्न अरू कुनै राम्रो रिसोर्सेस मैले रिकमेन्ड गर्ने भनेको चाहिँ एउटा फ्री कोड क्याम्पको जाभास्क्रिप्टको डाटा स्ट्रक्चर्स एन्ड एल्गोरिदम्स भन्ने फ्री कोर्स छ। त्यसमा चाहिँ साइडमा डकुमेन्टेसन हेर्दै गर्न सक्नुहुन्छ। अनि अर्को एउटा भनेको चाहिँ कोड एकाडेमीमा पनि छ, त्यो गर्दा पनि हुन्छ। अनि यु डोन्ट नो जेएस, त्यस पछाडि यो जाभास्क्रिप्ट डट इन्फो भन्ने साइट पनि राम्रै छ। भोलिको सेसनमा कभर गर्नुपर्ने जस्तो केही त्यस्तो रिक्वेस्टहरू भए चाहिँ यु क्यान लेट मी नो, नत्र आजको लागि चाहिँ हामी यहीँ गर्छौँ कन्टेन्ट चाहिँ। क्लोजरको बारेमा भोलि हुन्छ। रियाक्टको लागि बेस्ट मेटेरियल टु लर्न डकुमेन्टेसनबाटै स्टार्ट गर्दा हुन्छ होला रियाक्टको त। प्रोजेक्ट चाहिँ के गर्छौँ हामी भोलि चाहिँ हामी टु डु एप्लिकेसन बनाउँछौँ ब्याकएन्डमा नोड.js युज गरेर। एक्सटेन्सन फाइलको लिङ्क दिन मिल्छ भन्नुभएको छ, त्यो चाहिँ हिजो सेन्ड भएको इमेलमा नै आएको छ है। भोलिको सेसन एटेन्ड गर्दा कुन कुन टपिक हेरेर आउँदा ठिक हुन्छ? आज मैले कभर गरेको जति सबै हेरेर आउनु भयो भने ठिक हुन्छ। तपाईँको रियाक्ट डेभलपर हो सर भन्नुभएको छ। मैले मन स्ट्याक गर्छु, ब्याकएन्डमा नोड.js र फ्रन्ट एन्डमा रियाक्ट। नोड.js को केही इन्ट्रोडक्सन आज दिन मिल्छ भन्नुभएको थियो, भोलि नै गरौँला है। ल, क्वेसन्स यति नै हो, अरू केही छ? जेएस को समरी गरौँ न। आजको होल सेसन नै जेएस को समरी थियो नि त। अलि फास्ट पेस भएको अनि केही कुरा छुटेको छ भने यु क्यान जस्ट वाच लेटर है, हामी रेकर्डिङ चाहिँ प्रोभाइड गर्छौँ।
फर्मको कन्सेप्ट चाहिँ भोलि कभर गरौँला है। ओके, आजको लागि टपिक्स यति नै छ नि है? हजुर। ओके, 4 सेक्सनमा क्वेसन्सहरू आएको रहेछ, त्यो टपिक्सहरू चाहिँ भोलि कभर हुन्छ। थ्याङ्क यू सो मच मिस्टर विक्रम पराजुली सर, अनि कङ्ग्रेचुलेसन्स एज वेल। टुडेज वर्कसप अन जाभास्क्रिप्टको डे 1 वेन्ट ग्रेट, यु डिड यर बेस्ट। अनि जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ, बिचमा केही छुटेको भए हामीले बेलुकीसम्म रेकर्डिङ्स प्रोभाइड गर्छौँ, एन्ड देन भोलिको सेसन चाहिँ कन्टिन्यू गर्न त्यसरी सजिलो होला। थ्याङ्क यू अल। आजको सेसन डे 1 चाहिँ अफिसियली इन भएको अनाउन्स गर्न चाहन्छु। This much for today. Thank you.